त 4 जना जस्तो धक्का मार्ने मी हरायो बाटो र सेला पासाएर म फेरि अगाडि जान्छ त अलि गरम पनि हुन सक्छ I can feel height sickness आफैलाई त्यहाँदेखिको चाहिँ सुसाइड गर्नुभएको मलाई केही भन्नु छैन ल Hi guys, good morning and welcome back to our channel. And तपाईहरु नयाँ भने please don't forget to like, share and subscribe to our channel. धेरै धेरै माया दिनुहोस् भिडियोमा. And आज चाहिँ हामी आउटिङको लागि गएको किनभने आज सेकेन्ड सैटरडे आज आप्पाको छुट्टी त्यही कारण चाहिँ आज हामी फोर्थ सैटरडे अन्त आज हामी बाटो लागेको हो यहाँ चाहिँ हामी बमडिलाबाट निक्लिसक्यो भर्खर यस्तो छ दिन पनि आज पानी पर्ला जस्तो त भएको छ तर बिहान चाहिँ एकदमै घाम लागिरहेको थियो आज चाहिँ कहाँ गएको भन्यो भने चाहिँ आज चाहिँ हामी गएको सेला पास भन्ने जग्गा हैन सेला पास चाहिँ तावाङ डिस्ट्रिक्टमा पर्छ पनि भन्दै रहेछ त्यो चाहिँ मैले गुगलमा देखेको आई डोन्ट नो इफ इट्स ट्रु बुद्धिज्ममा बिलिभ रहेछ बुद्धिज्ममा चाहिँ त्यस्तो बिलिभ रहेछ कि त्यहाँनिर चाहिँ सेला पासको अराउन्ड सेला पास चाहिँ 101 वटा सिक्रेट लेक्सहरू छ अरे भनेर बिलिभ गर्दै रहेछ हैन अन्त हेरौँ अब आज कस्तो छ के छ त्यहाँनिर है तपाईलाई गएर देखाउने छु कालो केसमा रेलीमै बाँधेको रिबन गाइस यहाँ चाहिँ शिपहरू पुरा रहेछ बाटोमा पुरा भेटाउँदै रहेछ हो एमे परे शिप हो कि बाख्रा हो यो त बाख्रा जस्तो पनि देख्छ फेरि बाख्रा पनि रहेछ मिक्स जस्तो क्या यहाँ सबै मिक्स ब्रिड हुन्छ याकदेखि लिएर गोट र शिपको पनि मिक्स ब्रिड हो नि शिपको त नभए डल्लै हुन्छ नि अलिक लामो लामो सबै मिक्स ब्रिड गाइस यहाँ अस्ति मण्डेला जाँदाखेरि याक पनि मिक्स ब्रिड थियो देख्नु होला गोरु र याकको मिक्स ब्रिड देख्नुभयो आज तपाईँलाई देखाउँदैछु मैले शिप र गोटको मिक्स ब्रिड हो यहाँनिर चाहिँ अब हामी चाहिँ बस्छौँ बमडिला टु अब दिराङ भन्ने नेक्स्ट स्टप चाहिँ बमडिला चाहिँ अब यस्तोमा पर्छ पहाडको माथि टुप्पोमा पर्छ जाडो हुन्छ अब दिराङ चाहिँ कहाँ पर्छ कि पहाडको मुन्नीपट्टि फुटमा पर्छ नि त बिचमा अब होइन म बमडिला चाहिँ माउन्टेनको माथि दिराङ चाहिँ माउन्टेनको ठिकै तल त्यस्तो पर्छ नि त अनि यहाँ चाहिँ अलिक गरम हुन्छ अन्त बमडिला टु के भन्छ दिराङ जानेमा चाहिँ अब बिचमा कता सानो घर भेटाउँछ अदरवाइज रोड चाहिँ ज्यादातर यस्तो नै हुन्छ माउन्टेन्स यही एउटाले जानुपर्छ अहिले हामी हो दिन चाहिँ आज यही बाटो जानुपर्ने हुन्छ यहाँनिर देख्नुहुँदै होला तलपट्टि होइन बाटो यो बाटो भएर जानुपर्ने हुन्छ दिराङ बमडिलाहरू चाहिँ एक्चुली टुरिस्ट डेस्टिनेसन पनि होइन खासमा चाहिँ टुरिस्ट डेस्टिनेसन चाहिँ तावाङ रहेछ तर अहिले चाहिँ फिलहाल अब रिसेन्ट डेजमा चाहिँ के भएको रहेछ भने रिसेन्ट इयर्समा चाहिँ के भएको रहेछ भने तावाङ जानु लागि चाहिँ अब बमडिला पनि होइन अब बमडिला पनि अब टुरिस्ट डेस्टिनेसन बिकज मोनेस्ट्रिजहरू पुरा छ नि त त्यहाँनिर पनि गुवाहाटीबाट अब डाइरेक्ट तावाङ जानु कोही आयो भने तिनीहरूले बेसिकल्ली के गर्छ भने चाहिँ बिचमा एउटा हल्ट गर्नुपर्छ नि त अन्त या त दिराङ या बमडिलामा चाहिँ हल्ट गर्छ क्या उनीहरूले क्या बस्ने जग्गा मात्रै हो यो चाहिँ हो अब कम्ती छ अब एक दिन बस्यो भने पनि अब नर्मली त्यो भइहाल्छ तर अब बमडिलाबाट पनि अब के अरे भुटानको बोर्डरहरू जानुपर्छ अलिकति ट्रेकिङ गरेर गयो भने चाहिँ राम्रो जग्गा चाहिँ छ तर त्यस्तो त हद जाँदैन नि त म चाहिँ होइन तावाङ चाहिँ अब के भने एक्सट्रिमली यो चाइना बोर्डरको नजिकमा परेकोले गर्दाखेरि चाहिँ होइन टिबेटबाट दलाई लामा हाम्रो हिज होलिनेस आउनुहुँदा चाहिँ त्यो बाटो आएको नि त त्यो बाटो आउनु भएको त्यसले गर्दाखेरि त्यो बाटोको चाहिँ अब अलिकति टुरिस्ट डेस्टिनेसन प्लस रिलिजियस भ्यूले पनि अलिकति बुद्धिस्टहरूको लागि चाहिँ अब एउटा तीर्थयात्रा जस्तो हुन्छ त्यो फेरि तावाङको जुन चाहिँ मोनास्ट्री छ नि त्यो चाहिँ अब इन्डियाको लार्जेस्ट मोनास्ट्री हो नि त ठुलो मोनास्ट्री म त गएको छुइनँ तर अब पढ्दा चाहिँ इन्डियाको लार्जेस्ट मोनास्ट्री हो नि त त्यो चाहिँ हो एसियामा केमा वर्ल्डमा कि एसियामा चाहिँ सेकेन्डरी हो ठुलो छ नि त अन्त त्यहाँनिर चाहिँ अब दलाई लामाले दिनुभएको सामानहरू त्यहाँनिर म्युजियमहरू पनि छ अरे पहिला चलाएकोहरू हो त्यसले गर्दाखेरि प्लस त्यहाँदेखिको चाहिँ अब चाइना बोर्डरहरू पहिला अब हामी सिक्किमबाट नाथुलामा जाँदैन नि त चाइना बोर्डर सेम यहाँ पनि अब चाइना बोर्डर त्यो लुम्ला प्लासबाट चाइनिज सोल्जरहरू देख्न सक्छ होइन चाइनाको त्यो बाउन्ड्री लगाएको देख्न सक्छ अन्त तर तावाङ जानु लागि चाहिँ हामीलाई पास चाहिन्छ त्यो पास चाहिँ हामीले फिलहाल अहिले बनाएको छैन त्यही कारण नेपाल चाहिँ जानु पाउँदैन सबैजना भएको बेलामा अब मरेको रहेछ तर अनि के हुन्छ नि तावाङ गयो भने कसैमा आज गयो भोलि फर्किनु चाहिँ मिल्दैन नि त कमसेकम पनि मेरो हिसाबले त्यहाँनिर पुरा एक्सप्लोर गर्नु पऱ्यो भने चाहिँ हो 3 दिन
3 nights 4 days चाहिँ तावाङमा बस्नुपर्छ अन्त चाहिँ मजा आउँछ पास आइएलपी त अब सबलाई नै पर्छ होइन इनर लाइन पर्मिट त यहाँनिर पर्छ अरुणाचल पस्नु अगाडि नै पर्छ अब यहाँ जहीँ पनि घुम्दैछ हाम्रो अब आइएलपीले नै यहाँ घुम्दैछु तर त्यो हामी चाहिँ अब त्यो सिक्किमको जुन चाहिँ स्पेसली त्यो बोर्डर एरियामा जब जान्छ नि गुरुदङमा नाथुला जाँदाखेरि आर्मीबाट पास दिन्छ नि सेम त्यो यहाँ पनि अब सेम त्यो अप्लाई हुन्छ हो कुरा चाहिँ गाइज हो अन्त अहिले चाहिँ हाम्रोमा त्यो पास छैन नि त माथि जानु लागि चाहिँ सो हामी सेला पाससम्म चाहिँ जान्छ किनभने सेला पासमा चाहिँ त्यो अहिले पर्दैन त्यही कारण सेला पास गएको अस्तिको दिन जस्तो घाम चाहिँ घाम त्यस्तो घाम चाहिँ यहाँको मान्छेले पनि भन्दैछ कि अहिलेसम्म चाहिँ त्यस्तो घाम चाहिँ यहाँको मान्छेले विटनेस गरेको थिएन त्यति डर गरम थियो मरेको त थाहा पाइनँ मैले चाहिँ कि तर यहाँको जस्तो गरम चाहिँ यहाँको मान्छेले त्यति गरम चाहिँ अहिलेसम्म त्यस्तो विटनेस गरेको थिएन अरे क्या त्यो कुनै कति सालमा एकताल आउँछ अरे क्या त्यो गरम एकै दिन हुन्छ भन्दै थियो क्या एकै दिन भयो भोलिपल्टदेखि त फेरि लाग्यो तर त्यस्तो गरम चाहिँ भएन तर त्यो दिन चाहिँ अब कस्तो गरम अब चर्को गरम टाउको दुख्ने गरम अब रुमभित्र पनि बस्दा पनि गरम हुने त्यस्तो खालको म त दिउँसो नुहाउनु आएको आउनु भएको थियो आप्पा त्यस्तो गरम भएको भन्दा मलाई त म जाडो हुने मान्छेलाई हो अरू बेला नर्मल्ली म सिलगढीमा त्यो मनतातो पानीमा नुहाउँछु होइन सिलगढीमै मनतातो पानीमा नुहाउनुहुन्छ है गाइस अलिकति चिसो मारेर मात्रै नुहाउँछु नि त जहिले पनि पानी यहाँ नुहाउनु परेको म अन्त आप्पा चाहिँ नि सिलगढीमा कस्तो गरम हुन्छ न हामी अब कहीँ बजार गएर आयो भने पसिना खलखल हुन्छ कहिले त्यहाँ आएर होइन चिसो पानीले खलखल नहुन्छ कि आप्पा चाहिँ पसिना सरी छ तर गिजरमा चाहिँ पानी तताउने पर्ने हुन्छ त्यो चिसो मारेर मात्रै नुहाउने पानी छ नि पास दिइहाल्छ गाई त्यसरी हर्न पनि बजाएन के पनि गरेको थिएन पछि हिँड्दै थियो इन्डिकेटर हामी पछि हिँड्दै थियो न हर्न बजाएको थियो केही गरेको थिएन पछि आफै त्यो इन्डिकेटर लिएर जानु भने हाम्रो त झगडा हुन्छ नि कम्पिटिसन हुन्छ यो बाटो त अस्ति आएको थियो जस्तो लाग्यो नि दिराङ पुग्नु लागि गुम्बा गएको थाहा छ कि दिराङ जानु लागि यो बाटो आएको थियो जस्तो लागेन नि मलाई यहाँदेखि चाहिँ हामी कन्फ्युज भयो गाइस यता हो कि यता मण्डला जाने बाटो यहाँबाट अस्ति हामी मण्डला जाँदै ए सेला टप 67 हो झन्डै कन्फ्युज झन्डै रङ बाटो गइदियो यस्तो हुन्छ है गाइस यो चाहिँ हामी दिराङ आइपुग्यो हो अब माउन्टेनको फेदमा माउन्टेनको टपदेखि माउन्टेनको फेदमा आइपुग्यो यहाँदेखि फेरि अब टपमा जानुपर्छ अब यो गरम जग्गा आइपुग्यो यहाँदेखि चाहिँ फेरि अब उकालो जाडो हुँदै जान्छ फेरि अब यहाँदेखि उकालो यो उकालोबाट गएको नि मण्डला चाहिँ हामी चाहिँ अब पुरा होमस्टेहरू छ किनकि तपाईँलाई भनिहालेँ होइन यहाँ बसेर चाहिँ त्यहाँदेखिको तावाङपट्टि जान्छ सो होमस्टेहरू चाहिँ यहाँ पुरा बेसी छ हरेक जग्गाबाट होमस्टे उकालो चढेको भर्खरसम्म उकालो झरेर बङ्किलादेखि डल्लै जग्गा चाहिँ अब बाटो के अरे ब्रोडनिङ भइसकेको छ नि त होइन 2 लेन छ नि त यो एरिया मात्रै भएको छैन कि यो एरियाको चाहिँ अलिकति ल्यान्ड क्या झमेला भएर ल्यान्ड कम्पन्सेसनमा या त ल्यान्ड क्या त्यो अब गभर्मेन्टले लिनुमा चाहिँ अलिकति क्या यहाँ चाहिँ अचम्मको रहेछ के रहेछ भन्दा पार्टीको मतलब नर्मल पब्लिकको नाममा ल्यान्डै छैन अब उतातिर के हुन्छ भने चाहिँ मेरो नाममै ल्यान्ड हुन्छ नि त पहिला हो यहाँको ल्यान्ड सबै या त के भन्दा छ भने एउटा चाहिँ गभर्मेन्टको नाममा बजार एरियाको जति पनि छ गान्तोकतिर जस्तो छ भने बजार एरिया चाहिँ गभर्मेन्टको नाममा त पब्लिकलाई कसैलाई दिनु पऱ्यो भने चाहिँ अब एउटा लिज एग्रिमेन्ट बनाइदिएको छ त्यहाँबाट अलिक बस्ती एरियाको जग्गालाई चाहिँ के भने यिनीहरूले एउटा रेसिडेन्सियल सर्टिफिकेट जस्तो मात्रै दिँदैछ पोजेसन सर्टिफिकेट आइपिसी के भन्दा एलपिसी ल्यान्ड पोजेसन सर्टिफिकेट यो पोजेसन सर्टिफिकेट त उसको हक होइन नि त उसको पोजेसनमा छ भनेर मात्रै दिएको नि त है त्यस्तो मात्रै रहेछ प्लस पोइन्ट भयो ल्यान्ड किन्नु पनि परेन ल्यान्ड फ्रीमा पाउँछ बिल्डिङ लाउनु पायो फ्रीमा भन्दा पनि तर अब उसकै बाजे बोजूदेखि बसेको उसले त्यही त फ्रीमै पाएको थियो नि ल्यान्ड नकिन्ने चाहिँ अब उयो पायो अचम्मै लाग्यो मलाई पनि यहाँ चाहिँ त्यो सिस्टम चाहिँ हो फेरि प्रब्लम गाइस झन्डेले अन्तखेरि यसरी गफ गर्दै गर्दै हामी चाहिँ दिराङ पनि आइपुग्यो हो अब तपाईँलाई दिराङको मेन दिराङ अहिलेको मेन दिराङको भ्यू देखाउँछु बजारको यहाँ चाहिँ भर्खर आर्मी एरिया सक्यो अन्त खिच्नु पाउँथ्यो यहाँदेखिको चाहिँ दिराङ अब भनौँ न मेन दिराङ बजार
यहाँ तलपट्टि होइन देख्दैन अब यहाँदेखि त यहाँ मुनितिर हो यहाँदेखि सुरु पनि भइहाल्यो हो अस्ति जाने गुम्बा चाहिँ यहाँ हो अस्ति गयो त अन्त खानेकुरा के हाल्यो जुमो गाडीमा ल यस किनभने खायो भने चाहिँ ढिलो हुन्छ फेरि हो खाँदै जानु के खानु पर्छ ए के खाने भन्ने त रक्सी दोकानमा रोक्नुहुन्छ त हौ गाइज अहिले चाहिँ हामी दिराङ बजारमा आइपुग्यो है यहाँ दिराङमा त अस्ति पनि हामी आएको थियो तपाईँहरूलाई देखाएको नै थियो है यहाँनिर आएर हामी गुम्बाहरू निकै घुमेर तपाईँहरूलाई पनि गुम्बाको दर्शन गराएको थिएँ है अब आज चाहिँ हामी गुम्बा निस्किनु पाउँदैनौँ किनभने अस्ति निस्किसकेको टाइम वेस्ट हुन्छ है यहीँबाट नै जानुपर्ने हुन्छ सेलापास चाहिँ त्यसले गर्दा हामी चाहिँ सिधै नै जाने यहाँ बजारमा एक दुईवटा बाहिरपट्टि यहाँ परतिर सामान लिँदैछ किन भन्दा चाहिँ अब यहाँ होटलमा बसेर खाउँ भनेर सोचेको थिएँ फेरि के हुन्छ भने पुरा टाइम लिन्छ यहाँनिर होटलले अस्ति खाँदाखेरि पनि झन्डै पुरा बस्नु पऱ्यो नि त उनीहरूले त्यो अर्डर गरेपछि त्यो बनाएर ल्याउँदा रहेछ के हो कि पुरा टाइम लाग्दछ अन्त टाइम वेस्ट हुन्छ जस्तो लागेर चाहिँ त्यसलाई रेडिमेडै के खानु छ अलिकति चपचप चुपचुप खाने चाहिँ ल्याउनु बरु बेलुका फर्किँदाखेरि खान्छु भनेर चाहिँ त्यसलाई बजार पठाएको छु त्यो गएको छ अन्त यस्तै छ अब यहाँ मजाले घाम लागिरहेको छ यहाँ दिउँ त दिराङ गरमै हो अघि छिरामुले पनि भने है गरम जग्गा हो बम्बिला भन्दा अब माथि सेलापास चाहिँ जाडो हुन्छ यो हो दिराङ बजारको नजारा चाहिँ हेर्नुहोस् यस्तो छ छिराङमा चाहिँ यतापट्टि कहाँनिर किन्दैछ किन्दैछ म र मम्मी हुँदाखेरि अस्ति नै यही होटलमा खाएको थिएँ खाना हामीले है यहीँ नै खाएको थिएँ त्यति बेला चाहिँ हामी यहाँ दिराङको गुम्बा घुम्न आउँदाखेरि यहीँ नै पुरा टाइम लिएको थियो कि त्यसले गर्दाखेरि आज चाहिँ नखाने गाइस मैले त खिच्नु भुल्दैछु हो खाने धुनमा ठुलो रहेछ होटल नि तपाईँ यहाँदेखि चाहिँ अब दिराङ सकेको अस्ति भन्नु त सानो छ भनेर बाटो त यो चाहिँ त्यो जग्गा एक्विजिसन ल्यान्ड एक्विजिसनमा अलिक प्रब्लम भयो हुन्छ क्या यताको चाहिँ बनाउनु पाएन भन्दै थियो नि कसले है अलिक मार्लिङ चाहिँ फेरि डबल रोडै छ अरे त्यो दुईवटा बाटो जाने यहाँ चाहिँ ओभरै गरमै रहेछ गरमै रहेछ आफूलाई हाइने लगाएर माग्छ यस्तो किनेर लेख्छ यो मिठो रहेछ 2x स्पाइसी हट एन्ड स्पाइसी भुटिदियो है मिठो हुन्छ कति जाडोमा खानु मिठो हुन्छ त्यो एउटा मजा हुन्छ क्या त गाइस अब हामी चाहिँ दिराङबाट चाहिँ सेलापासपट्टि लागिसकेका छौँ है बाटो हेर्नुहोस् एकदमै राम्रो छ यहाँनिर 2 लेनको अब हामीले भेटिसकेका छौँ यहाँबाट एनदर 57 किलोमिटर अप टु सेलापास अब आज एकदमै घाम लागिरहेको छ तर हिउँ चाहिँ छैन हिउँ चाहिँ भेट्दैनौँ तर पहाडमा चाहिँ दुईवटा ब्युटीनेस हुन्छ होइन एउटा हिउँ पर्ने जग्गामा हिउँको ब्युटी हुन्छ होइन हिउँ छैन भनेदेखि पनि त्यो अलिकति त्यहाँको माउन्टेन्सहरूको त्यो जुन चाहिँ ब्युटी हुन्छ नि खुल्ला दिनमा त्यो अलग्गै हुन्छ आज हामी चाहिँ त्यो भेट्छु जस्तो लाग्दैछ है त्यो पाछु भने तपाईँहरूलाई पनि अब हामी त्यहाँ देखाउनेछौँ हेर्नुहोस् गरमले पाकिसक्यो गाज गरमले पाकिसक्यो गरम एकछिन हो अब जस्तै उकालो चढ्दै जान्छौँ होइन अलिक हाई एल्टिट्युडमा जाँदै जान्छौँ त्यहाँदेखि अझै ठन्डा हुँदै जान्छौँ ज्याकेटहरू ब्यागमा लगाइसकेका छौँ ज्याकेट छुनुहोस् मजा आउँदैछ नयाँ जग्गामा होइन एकदम नयाँ बाटो नयाँ जग्गा नयाँ गाडी गाइड गर्ने मान्छे पनि कोही पनि छैन होइन दुईजना आपा छोरी मात्रै छ कोही छैन किन हाम्रो त्यो ब्याङ्कको त्यो बिचरा त्यो भाइ ड्राइभर भाइको आपा फादर खसेको थियो नि त आज काम छ हुन त हामी अस्ति निस्केर आएको उसको काममा सबै गरिसकेर आएको आज काम छ 21 दिनमा यहाँ चाहिँ 21 दिनमा काम गर्छ अनि त्यसले गर्दाखेरि अब आफै ड्राइभ गर्दै जान्छु किनभने ड्राइभर छैन तर आफै ड्राइभ गरेर जानुको पनि मजा अलगै रहेछ होइन यसो यो जग्गातिर ड्राइभ गर्नु अब लाइफमा पाउँदैन नि त लाइफ टाइममा एकैपल्ट मात्रै हुन्छ यो पनि होइन त्यसले गर्दा यो पनि इन्जोय गरिरहेको है त्यसरी भन्दा भन्दै अब अझै 52 किलोमिटर छ होला सेलापास पुग्नु चाहिँ होइन अब नबोली जाँदाखेरि पनि बोरिङ हुँदैछ नि त होइन अलिकति बोल्दै गरेर टाइम पास गर्दै गरेको मात्रै हो यो जान्छ त अलिक गरम पनि हेर्न सक्दैन रहेछ यहाँनिर अड्किरहेको छ माथि आइसक्यो अब निकै माथि अब चाहिँ सास फेर्नु पनि अलिकति साह्रो पर्दैछ म चाहिँ बिमार हुन्छ जस्तो लाग्दैछ हो मान्छेको पछाडि आएको जस्तो गर्छ सास फेर्नु पनि अलिक साह्रो परेको छ माथि आइन्छ अघि पनि म कस्तो तर्स सुतिरहेको थिएँ कि चिज बलको यत्रो त्यो फुलेको प्याकेट आफै प्याट पड्केको नि त्यो के भएको पनि प्रेसरले गाडीको प्रेसर र बाहिरको प्रेसर नमिल्यो के हो त बाटो यस्तो छ यहाँनिर यो
ढिलो रहेछ नि बहिनी गाडी त नतान्ला सर गाडी त नै तानेको जस्तो लग रहा है हाम्रो पनि think we are stuck guys I think we are stuck यहाँ चाहिँ सास फेर्नु साह्रो पर्दैछ लिटरली मलाई हाई अल्टिट्युडमा अलिकति बिमारी भइहाल्छ कि म चाहिँ फेरि यो गाडी चाहिँ नतान्ला जस्तो हुँदैछ बाटो यस्तो रहेछ कि यहाँनिर माथि पुगिसक्यो निस्किँदा जानु हुँदैन हल्का हुन्छ नि खेल्नु खोजेको होला यो त मुस्किल लाग्ला आएको त 4 जना धक्का मार्ने हिरो उठेको छ नि अब हाम्रो गएन भने चाहिँ हाम्रो त धक्का दिने मान्छे पनि छैन गाइस ऊ कुनी के भन्दैछ यताबाट घुमेर जाऊ ओ माय गॉड ओ माय गॉड ओ माय गॉड गाडी कोन्डो घुम्दैछ छिरे गाइस हामी छिर्यो आयो अर्को गाडी छिर्दैन बिचारा को हाम्रो पछाडिको अघि साह्रो पर्दै थियो आयो त आयो ऊ पछाडि हाम्रो पछाडि कसरी आयो देखाइ हामीलाई उठ्यो गाडी ब्याक माथि आइसक्यो हिलो छ क्या हो अलिकति खच्चडै रहेछ हो टर्निङमा त हिलो छ भने त स्किड गर्छ नि हौ टर्निङमा त झन्नले छिर्नु चाहिँ छिर्यो है गाइस टर्निङमा हिलो छ भने चाहिँ स्किड गर्छै गर्छ म त कसम सास फेर्नु साह्रो परेको जस्तो हुँदैछ मलाई त यस्तो म त्यसो भने आउनु बोरिङ लाग्छ क्या म चाहिँ मलाई त्यस्तै हो गाइस हाई अल्टिट्युडमा त्यस्तै हुन्छ मलाई म पहिला गुलडङ्गामा जाँदाखेरि पनि म गाडीबाटै ननिक्लेको साह्रो परेर यस्तो मान्छे झन् आउनु बोरिङ हुन्छ क्या अब आइपुग्नु आँट्यो हो 5 किलोमिटर छ हो उसलाई त्यो हाई अल्टिट्युड सिकनेस भयो भन्छ हो अब त्यहाँ नपुगिकन फर्किनु पनि फेरि मैले फर्किनु त भनेको छुइनँ नि आयो म तपाईँलाई जवाब पनि दिन सक्दिनँ नाथुला आइपुगेको जस्तो लाग्दैछ गाइस मलाई चाहिँ हो किन एकदमै टपमा आइपुगिसकेको छु हो 3 किलोमिटर रहेछ अब सेला हेर्नुहोस् 3 किलोमिटर नगइकन ब्याक हुनु पनि अलिकति दर्शनीय अवस्था हुन्छ नि त यत्रो आयो यहीँ नाथे 3 किलोमिटर गएन भन्ने हुन्छ म त अझ सम्झेको थिएँ यहाँबाट फर्किँदाखेरि बमडिला 157 कति किलोमिटर होइन त्यहाँबाट माथि तावाङ जानु झन्डै 45-50 किलोमिटर पर्ने छ म त आज तावाङमा बसौँ क्या सम्झिँदैछु यत्रो टाढो जानु त भोलि जाउँ क्या जस्तो लाग्छ तर अवस्था हेर्दा चाहिँ फर्किनै पर्छ हामी आज भोलि माथि बिमार भयो भने लुगाफाटा पनि छैन मोबाइलको चार्जर पनि छैन हो केही ल्याएको छैन नि त बिजोकै हुन्छ माथि बस्नु पनि I can feel height sickness. A little bit problem in breathing, you know. गाडीले त गाडीलाई त प्रब्लम हुँदैछ हुन्छ नि गाडीलाई पनि अब किनभने गुरुटोङमा जाँदाखेरि नि त्यो अलिकति उकालो त गुरु लेकमा जाने त्यतिमा जानु कस्तो साह्रो पर्छ गाडीलाई हाइट भएर क्या बेसी त्यस्तो हाइट छैन तर होइन हाइट छैन कि तर त्यो एल्टिट्युडै भएर नि गाडीलाई त्यो अक्सिजन कम्ती भयो गाडीलाई पनि त्यो मिलाएको हुन्छ नि टेम्परेचर होइन कतिको टेम्परेचरमा कतिको स्पिड दिनु आइपुग्यो वेलकम टु टाउन गेट मात्रै हो अन्त साह्रो परेको सेला पास आइपुग्दो रहेछ गाइज हामी चाहिँ यहाँ सेला पास आइपुग्नु आँट्यो है आउनुको अलिकति अगाडि चाहिँ यहाँनिर के एउटा लेक रहेछ है जस्ट लेक हेर्नु हामी चाहिँ एकदम उत्रेको तर अफसोसको कुरो पानी परेर चाहिँ हामीलाई विस्वाद भयो है यहाँ
एउटा गुम्बा पनि रहेछ, गुम्बा जानु पाइनँ। छाङ्गु लेक त्यसै रहेछ। छिरियामुलाई पनि अलिकति त्यो एल्टिट्युड सिक्नेस हुन्छ नि यसलाई पनि। तपाईँलाई साह्रो परेछ कि? हल्का मलाई हल्का पर्दैछ। मलाई चाहिँ पर्दैछ, मलाई त्यसै म सक्दिनँ यस्तो। मलाई चाहिँ बेसी परेको छ, अलिअलि हल्का हल्का सिक्नेस पर्दैछ। पछाडिपट्टि लेक देख्नु हुँदै होला है, मजाको रहेछ है। तर अफसोस पानी परेर चाहिँ अलिकति बिस्वाद भयो नि है। पानी पर्दैछ, हामी यहाँ भिज्दैछु हो। बेसी भिज्नु पनि हुँदैन यहाँको पानीमा क्या। जङ्गलमा आइडो चाहिँ फेन्ट भएको छ, यहाँ त अब के अरे यहाँनिर सेला पासाएर म फेन्ट हुँदा जस्तो छ। चिज बलको प्याकेट हुन्छ नि, त्यो प्याकेट क्या त्यहाँनिर अब गाडीमा बसिरहेको थियो कि त्यो अलिकति चिसोमा आएर त नि बङ्ग पड्क्यो गाडीभित्र कि के भयो भनेको त चिज बलको प्याकेट आफै पड्केको छ क्या, त्यो टेम्परेचर नमिलेर होला नि। कस्तो तर्सेको छ। पानीले चाहिँ अलिक बोरिङै गरे गाइज हो, किनभने हो पानी हल्का पर्न थाल्यो हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति अल्छी लाग्दैन भयो। अब के गर्नु है र पनि गाडीको आवाज सुन्नु हुँदै होला अलिकति क्या, आवाजमा पनि लात पक्रिँदा पनि गाडीको आवाजमा पनि अलिकति चेन्ज आएको छ। त गाइज अब चाहिँ हामी स्यापासै पुगेर भेट्यौँ। स्कर्पियो मात्रै देख्छ यहाँ त, महिन्द्रा गाडी पुरा रहेछ। यहाँ रहेछ लिङ्क, त्यही लिएको होला हौ। होइन नि डिफ्रेन्ट उपरबाट डुल्नु है। यहाँको भ्यू यसो खिच्दा मजाको छ। यहाँ सानो लेकमा मार फोटो खिचेर आयो दुईजना होइन गाइज। यहाँ अलिकति टर्निङ कसरी आएको त यहाँनिर त ठुलो लेक रहेछ नि। अन्त अघि फर्किन्छु भन्दै थियो, अहिले त अन्त यहाँसम्म आइपुग्यो त राम्रो लाग्यो होला नि। राम्रै लाग्यो, त्यस्तै हुन्छ। यहाँ चाहिँ हामी टपमा आइपुगेको हेर्नुहोस्, यहाँदेखि माथिको पाहाडै छैन होइन, यसलाई सेला टपै भन्छ। टपमा आइपुगेको छु, यहाँनिर टपमा यस्तो लेक अब कति ब्युटिफुल देख्यो यहाँनिर, इन्जोय गर्नुहोस् तपाईँ। कस्तो लाग्यो तपाईँहरूलाई है यसको भ्यू यहाँनिरको, कमेन्ट गरेर भन्नुहोस् है। तपाईँहरूकै लागि खिचिदिएको, यति टाढोमा सबैजना आउनु सकिँदैन नि त, नआए पनि हाम्रो लामस फ्यामिलीको आँखाबाट तपाईँहरूलाई देखाउने कोसिस मात्रै गरेको है। आशा राख्दछु तपाईँले यो भ्यूहरू इन्जोय गर्नुहुँदैछ भनेर। अब हामी जहाँ सेलापासको लागि आएको थियो त्यहाँ चाहिँ अहिले हामी पुगेको छैनौँ है। अब चाहिँ हामी सेलापासमा पनि बेसी छैन होला, मेरोसँग 2-3 किलोमिटर होला, त्यहाँ पुगेर फेरि ब्याक हुनेछौँ होइन। यो प्लान्ट हेर्नु जाउँ न, यहाँबाट फोटोसोटो खिचेर यहाँबाट चाहिँ निक्लेको। आई डोन्ट नो आप्पाले भिडियो त खिचिदिनु भयो, तर आप्पाले मेरो भिडियो चाहिँ कस्तो खिचिदिनु भयो यहाँनिर। यहाँबाट चाहिँ निक्लेको अब यहाँनिर चाहिँ एक किसिमको प्लान्ट जस्तो क्या, त्यो एउटा फुल जस्तो पाउँदो रहेछ है। अचम्म लाग्यो, त्यो हाम्रो उतातिर त हुँदैन कुन चाहिँ फुल हो पनि, मजाको देख्दो रहेछ गाइज। यो चाहिँ आर्मीको एरिया रहेछ है, यहाँ बङ्करहरू पुरा रहेछ। यहाँ सायद फोटो खिच्नु दिँदैन होला है, यहाँ बेसी भिडियोग्राफी नगरौँ, रेस्ट्रिक्टेड जग्गा हो भने त्यस्तो जग्गा चाहिँ गर्नु हुँदैन। त्यही कुरा चाहिँ लास्टमा हामी दुईजना मात्रै छु है, फ्यामिलीलाई पनि मिस गर्दैछु, उनीहरू पनि आउनु पाएको हुन्छ, सबले इन्जोय गर्थ्यो। अब के गर्नु, हिसाबमा चाहिँ सेम नाथुला जाने बाटो यस्तै छ अरे हो, यस्तै छ अरे। आई डोन्ट नो, म गएको छुइनँ नाथुला, पुगेको छुइनँ कहिले पनि। जिउ पऱ्यो भने सेम देख्नु। विन्टरमा आयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो हो, सिजन त्यति बेला हो। अब अहिले त न्युहरू हेर्नु पाउँदैन, अब छिटो म आइहाल्यो यति बेला भनेर आएको मात्रै हो कि। विन्टरमा आउनुपर्छ, एकदम विन्टरमा आउनुपर्छ। यहाँनिर पुरै हिउँ हुन्छ अरे यहाँ एरियातिर, त्यति बेला चाहिँ मजाको हुन्छ त्यति बेला चाहिँ हेर्नु। अब जिन्दगी सरर मोटर गाडीमा हामी चाहिँ गएको छ, कहाँ गएको थाहा छैन। सेला पास क्रस भयो कि आउनु आँटेको हो। आयो बाटो चाहिँ यस्तो खराब छ, यस्तो खराब। सोधौँ भन्यो भने मान्छे पनि छैन, हेर्नुहोस् एउटा छैन पनि हो। घरमा हेर्नु जानु रे।
बस आउँदैछ त्यो चाहिँ कहाँको बस होला सिलगढी जाने होला तामाङदेखिको गुवाहाटी गएको होला है सेला पास चाहिँ क्रस भएछ लाग्यो जुन चाहिँ त्यो फर्स्ट गेट थियो मलाई चाहिँ त्यो जस्तो लाग्यो आफूले होइन होइन भन्नुहुँदै थियो अघि चाहिँ हो अहिले चाहिँ होला भन्नुहुँदैछ जहिले यस्तै गर्नुहुन्छ मान्छे छ भने सोधौँ अन्त यहाँदेखि नेक्स्ट स्टप चाहिँ जसवन्तगढ रहेछ होइन जसवन्तगढ चाहिँ सोल्जर थियो उसको नाममा राखेको जस्तो लाग्यो त्यो जग्गाको नाम चाहिँ किनभने अघि भनिहालेँ ऊ फाइट गर्दाखेरि चाहिँ लास्टमा ऊ एक्लैले चाहिँ चाइनिज आर्मी फाइट गरेको इन्डो चाइना वरमा 1962 को हुँदाखेरि अन्त लास्टमा चाहिँ बुलेटहरू सबै एमिनेसन्सहरू सकेर चाहिँ एउटा बुलेट मात्रै रहँदाखेरि चाहिँ टक्कै आफैलाई त्यहाँदेखिको चाहिँ सुसाइड गर्नुभएको एउटा बुलेटले लास्टमा त्यस्तो त्यही कारण उहाँको नाममा चाहिँ राखिदिएको रहेछ जसवन्तगढ त्यहाँदेखिको सेला पास चाहिँ किन त्यो पनि अघि मैले भनिहालेँ यहाँदेखि अहिले चाहिँ हामी सेला पासमा छ होला सेला पास क्रस भयो तर यो चाहिँ अब सेला अब यो गाउँ भनौँ न नेक्स्ट स्टप चाहिँ यहाँ चाहिँ लाइक मेजोरिटी चाहिँ आर्मीकै एरिया रहेछ नि त आर्मीकै एरिया रहेछ सोध्नु न उयो सोध्नु सकेन आप्पाले यहाँ सिधा चाहिँ आर्मी एरिया होला यहाँदेखि उकालो जस्तो लाग्यो अघि यहीँ यो त आर्मी एरिया हो आप्पा योदेखि भित्र जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो यहाँ हरायो बाटो त्यो पछाडिको थियो बाटो त्यो पछाडिको जुन चाहिँ गाडी आउने थियो त्यो उकालो चढ्नु पर्ने थियो खासमा गेटमै रहेछ भनेछ मैले बुझेँ मैले अघि भने त त्यही अन्त गेटमा मात्रै रहेछ के पनि छैन मैले अघि भने त त्यही यहाँबाट के छ जसवन्तको 14 गाइज आजको भ्लग चाहिँ यहीँसम्म नै हुनेछ तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् हो सेला पास चाहिँ हामीलाई चाहिँ मलाई त होइन आप्पालाई चाहिँ नाथुलाको बाटो जस्तो लाग्यो अरे म त नाथुला पुगेको छुइनँ सो मलाई त्यस्तो आइडिया भएन तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् सेला लेक सेला पास है अन्तखेरि तपाईहरुलाई म नेक्स्ट भ्लगमा भेट्ने छु आजको भ्लग कस्तो लाग्यो के लाग्यो प्लिज डु कमेन्ट लाइक एन्ड शेयर द भिडियो थ्यांक यू सो मच फर वाचिङ टिल देन कीप वाचिङ लामा's vlog बाय गुड डे